नमस्ते, म डियर प्राजुल म्याग्नेट। म आज दिभासको राइम्स हेर्दै थिएँ उनीसँगै। चुचु टेलिभिजनले प्रसारित गरेको त्यो राइम्समा भनेको थियो, वेन यु ग्रो बिग एन्ड टल वाट डु यु वान्ट टु बी, तिमी ठुलो भइसकेपछि के बन्ने भनेर भन्दै गर्दा त्यहाँ बच्चाहरूबाट आई वान्ट टु बी अ टिचर, आई वान्ट टु बी अ सेफ, आई वान्ट टु बी अ प्लम्बर, आई वान्ट टु बी अ डान्सर, सिङ्गर, यस्तै यस्तै कुराहरू भएको थियो। मैले त्यो हेर्दै गर्दा पक्कै पनि त्यहाँ बच्चाहरूले आई वान्ट टु बी अ डक्टर, इन्जिनियर एन्ड पाइलट भन्छन् होला भनेको थिएँ, तर भनेनन्। तर हाम्रो समाजमा के छ भने, यदि बच्चा ठुलो भयो, बच्चा डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ, पाइलट नै बन्नुपर्छ भन्ने हाम्रो सोच हुन्छ। हामीले बच्चालाई टिका लगाइदिँदा र बच्चालाई आशीर्वाद दिने बेलामा ठुलो मान्छे बनेस्, डक्टर, इन्जिनियर र पाइलट बनेस् भनेर भन्ने गरिन्छ। तर विदेशमा कर्मप्रति विभेद छैन। त्यहाँ हरेक पेसा गर्ने, हरेक कर्म गर्ने व्यक्ति स्वतन्त्र छ र सम्मानित छ। तर हाम्रो देशमा जुन पेसाबाट पैसा बढी आउने देखिन्छ, पैसा आउने निश्चित छ, त्यो पेसालाई अवलम्बन गरिदियोस् बच्चाले भन्ने ठान्छौँ। 21 औं शताब्दीमा अब बच्चा डक्टर नै बन्नु पर्दैन पैसा कमाउन र सफल बन्न, इन्जिनियर नै बन्नु पर्दैन, पाइलट बन्नु पर्दैन। एउटा खाना पकाउन जान्ने व्यक्तिले युट्युबमा भिडियो हालेकै कारण लाखौँ कमाउन सक्छ, जसको उदाहरण निशा मधुलिका र सञ्जीव कपूर साक्षी छन्। र नेपालबाट पनि धेरै नारीहरूले किचनसँग सम्बन्धित विभिन्न खालका भिडियोहरू पस्किएर लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। अहिलेको संसारमा नाच्न जाने पुग्छ, नाच्न जानिन् तेरिया मगर, उनले आफ्नो परिवारको मात्र होइन आफ्नो भविष्य नै काया पलट गरिदिनु, सम्मुन्नत गराइदिनु। मान्छे राम्रोसँग बोल्न जान्ने मात्र बन्दा पनि पुग्छ। जस्तै अहिले तपाईँहरूले देख्नुहुन्छ, सन्तहरू, गुरुहरू, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले राम्रोसँग बोल्न सक्नुहुन्छ। ओसो जिन्दगीभर बोल्नुभयो र उहाँ अहिले विश्व चर्चित हुनुहुन्छ र सबैको सर्वमान्य हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेको समाजमा हजारौँ पेसाहरू छन्, हजारौँ कामहरू छन्, जुन कामले बच्चा सफल बन्न सक्छ, अस्तित्व निर्माण गर्न सक्छ र आफ्नो रुचि अनुसारको काम गर्न सक्छ। एक जमानामा थियो, कसैले मेरो छोरो डक्टर हो भनेर भन्दै गर्दा हामीले उसलाई छुट्टै ढङ्गबाट हेर्ने, ओहो हो है भनेर नतमस्तक हुने गरिन्थ्यो। तर अहिले त डक्टर होस् अथवा डक्टर हो भनेर भन्दाखेरि भन्दा पनि, मेरो एउटा युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा 2 मिलियन्स 5 मिलियन्स सब्सक्राइबर छन् र मैले हालेका हरेक भिडियोहरूको भ्युज मिलियन भ्युज हुन्छ र मैले युट्युबबाट राम्रै पैसा कमाएको छु भनेर भन्ने व्यक्तिलाई हामीले अहिले फरक ढङ्गबाट हेर्छौँ। समय बदलिएको छ। अहिले त डक्टर, इन्जिनियरहरू पनि आफ्नो पेसालाई थाती राख्दै ती पेसाहरूमा आइरहेका छन् जुन पेसामा उनीहरूको रुचि छ, जुन पेसामा पैसा छ। पैसा अहिले जुनसुकै क्षेत्रमा पनि रहेछ, तर त्यो क्षेत्रमा आफ्नो रुचि भयो र आफ्नो सर्वोत्कृष्टता भयो भने मात्र त्यो सम्भव छ। भगवद्गीतामा भनिएको छ, योगः कर्मसु कौशलम्। हाम्रो जुन पेसामा, जुन क्षेत्रमा, जुन कर्ममा रुचि छ, चाहना छ, त्यो कर्मसँग हामी जोडियौँ भने हाम्रो सर्वोत्कृष्टता प्राप्त हुन सक्छ। त्यो जुन बच्चाको भिडियो हेरेँ, हेर्दा त सामान्य लाग्छ, बच्चाहरूका सामग्रीहरूले बच्चाहरूले केही पनि सिकाउन सक्दैनन्, यी त फुच्चे हुन् भन्ने जस्तो लाग्न सक्छ, तर उनीहरूले धेरै कुरा सिकाइरहेका हुन्छन्। मैले अघिल्लो पटक पनि एउटा भिडियो हालेको थिएँ, धेरैले मन पराउनु भएको थियो र मैले बच्चाको राइम्स हो त्यो, एकदमै सिम्पल राइम्स, तर त्यहाँबाट हामीले कर्मप्रति विभेद गर्नु हुँदैन, बच्चाको रुचि अनुसार, बच्चाको खुबी अनुसारको पेसामा उनीहरू जानका लागि हामीले अधिकार दिनुपर्छ, हामीले उनीहरूलाई स्वतन्त्रता दिनुपर्छ भन्ने खालको त्यो सन्देश त्यो एउटा सामान्य राइम्सले दिएको छ। भन्दै आजलाई यति नै, हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच।